Happy Tuesday, everyone. Welcome back to my channel. होप हजुरहरू सबै सन्चै हुनुहुन्छ होला. अहिले चाहिँ हामीहरू चाहिँ मन्दिर जान थालेको मम्मी म र बहिनी भएर चाहिँ यो भिडियोमा चाहिँ मैले आजको हल्का क्लिप्स र हिजोको चाहिँ दर्खाको क्लिप्स चाहिँ राख्छु. इन्जोय द ब्लग. आज दौड पाक्दैछ. यो चाहिँ रित्तु कुकर. यहाँ चाहिँ मम्मीले अब दौड पकाउन थाल्नुभएको छ. यहाँ चाहिँ दाइले अम्लेट बनाउन थालेको छ. नास्ता खाने बेला नै भइरहेको छ हाम्रो चाहिँ. यहाँ चाहिँ मैले चाहिँ करेला र आलुको फ्राई बनाएको छु. केराको अचार पनि बनिसकेको छ. मम्मीले अब हाल्दै हुनुहुन्छ घिउ. यहाँ चाहिँ हाम्रो हेड सेफ उहाँले चाहिँ अब यो चिकनको चाहिँ के बनाएर खुवाउनुहुन्छ भने हामीलाई थाहा छैन. बनिसकेपछि चाहिँ म हजुरहरूलाई डिस देखाउँछु है त. यहाँ चाहिँ खाजा बन्दैछ. मलाई चाहिँ यो यस्तो चाहिँ एकदम मनपर्छ. आजको दिनको क्लाइमेट चाहिँ एकदम राम्रो छ. आरुष बाबु चाहिँ हजुरबुवासँग खेल्दैछ. लौती एकदमै मिठो छ यो चाहिँ. केराको घरी आज चाहिँ मैले यही केरा उता अर्को साइडमा थियो त्यहाँको चाहिँ टिपेर अचार बनाएको हो. आरुष चाहिँ मेरो पछि पछि आइरहेको छ. माया गरिदेऊ लैन उता यता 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 यता. जाम उता आऊ. कम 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 आऊ आऊ यता आऊ. टुप्पी बाँधेको छु मैले चाहिँ आरुषलाई गर्मी हुन्छ भनेर. डुलुवा बाबु यता हेरिदेऊ गरिदेऊ. दर्शन कता हो बुवा हुनु न यता यता हो. दर्शन दर्शन गरिदेऊ. दर्शन आरुष दर्शन आरुष दुध तात्दैछ. यहाँ मामुले चाहिँ दुध तताउँदै हुनुहुन्छ. यहाँ चाहिँ खसीको मासु बोइल हुँदैछ. आरुष यहाँ चाहिँ सिद्रा फ्राई हुँदैछ.
हाम्रो दर चाहिँ रेडी भइसकेको छ। यो चाहिँ हाम्रो खाजा, अनादिको खाजा। यो चाहिँ हाम्रो चिकन भयो, यो चाहिँ हाम्रो करेला र आलु फ्राई, यो चाहिँ हाम्रो मटन फ्राई, यो चाहिँ हाम्रो सानो माछा सिद्रा माछा फ्राई, अनि यो हाम्रो काँक्रोको अचार हो। अनि यहाँ चाहिँ हाम्रो दही पनि छ, साइड डिसमा चाहिँ यहाँ हाम्रो आलु मटर छ, अनि यहाँ फिस करी पनि छ। चाहिँ मैले आरुषको खाना पनि रेडी गरेको छु, अब चाहिँ पहिला उसलाई मैले खाना पनि खुवाउँछु। आफ्टर डिनर यो चाहिँ हाम्रो माछा फिस, अनि यहाँ हाम्रो मटन फ्राई, चिकन अचार, तरकारी चाहिँ बचेको छ, अरू चाहिँ सकिसकेको छ। यहाँ चाहिँ खाजा भइहाल्यो। हामी चाहिँ मन्दिर जान थालेको हो, मम्मी फोटो पनि खिच्दै हो। यहाँ चाहिँ कृष्ण छिन्, यो चाहिँ हाम्रो बहिनी आचिनको ह्याप्पी बर्थडे हो, ह्याप्पी बर्थडे कृष्ण। आरुष चाहिँ घरमै बस्ने भनेर चाहिँ रेडी नगरिदिएको उसलाई चाहिँ, तर हामीसँग जाँदैछ यहीँ नजिकै मन्दिर चाहिँ, म उसलाई लिएर जान्छु। ल हिँड्नु, हामी चाहिँ अब जाँदैछौँ। यो चाहिँ कलश, वी आर हेडिङ टुवर्ड द मन्दिर टेम्पल। यहाँ नजिकमा चाहिँ शिवजीको मन्दिर छ, त्यसैले चाहिँ कृष्ण किन लुकेको हो बर्थडे गर्ल। कृष्णको बर्थडे तिथि चाहिँ कृष्ण जन्माष्टमी हो, ऊ चाहिँ कृष्ण जन्माष्टमीको दिन जन्मेकी हुन्। कति वर्ष पहिला अरे, 16 वर्ष पहिला। लकडाउनको कारणले खाली खाली नै छ, गाडीहरू चलेको छैन, तर हामी चाहिँ जाँदैछौँ मन्दिर। यहाँ गाउँको मन्दिर हो नजिक भएर, वी आर हेडिङ टुवर्ड द मन्दिर टेम्पल। आरुष ह्याप्पी तिज, कोरोना भाइरस होला तिज, ह्याप्पी तिज, माया गर्देऊ, माया गर्देऊ, माया गर्देऊ, मम्मी प्यारो हेयर। म चाहिँ एकैचोटि मन्दिरमा गएर चाहिँ सुट गर्छु। मन्दिर आयो हाम्रो चाहिँ, यो चाहिँ हाम्रो गाउँ हो। आरुष दर्शन गर्दै होला, हामीले चाहिँ हाम्रो पालो कुर्दैछौँ पूजा गर्नलाई। यहाँ चाहिँ मम्मीले र बहिनीले चल चढाउँदै हुनुहुन्छ, अनि म चाहिँ सुट गर्दैछु।
यहाँ चाहिँ आरुष पनि पूजा गर्न जाँदैछ। मैले चाहिँ पूजा गर्न सुरु गरिसकेको छु अनि भगवान्सँग चाहिँ मैले अरू केही नमागेर चाहिँ यो कोरोना चाहिँ छिट्टै समाप्त होस्, यो हामी मान्छेहरूलाई दुःख दिइरहेको छ, भगवान् यसलाई लिएर जानु भनेर भनेको छु। यहाँ चाहिँ नन्दी भगवान्लाई जल चढाउँदैछु, म चाहिँ पूजा गर्छु। त्यहाँ चाहिँ कपाल रहेछ फुलमा चाहिँ, अनि मैले हटाइदिएको। साथसाथै मम्मीले पनि यहाँ पूजा गर्दै हुनुहुन्छ, त्यसपछि बहिनीले पूजा गर्छ। आरुष चाहिँ मजाले खेलिरहेको थियो त्यहाँ चाहिँ। आरुष लाइन म वाह ल जाऊ दर्शन गर्न जाऊ, गुड बॉय, हिँडेर जान्छन्, गुड बॉय गुड बॉय। दर्शन आउन दे आउन दे एकछिन, यसो आउन दे त आउन दे। पूजा चाहिँ ओभर भइसकेको छ, हामी घर लाग्छौँ। दिस इज फर टुडेज ब्लग, अनि हजुरहरू चाहिँ मेरो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने चाहिँ लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। थ्याङ्क यू फर वाचिङ।